पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको आजको पालिका टकमा हामीले जोडेका छौं प्रदेश एकको भोजपुर जिल्लाको भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आले। उहाँसँग हामी कोरोना नगरको समग्र विकास निर्माण कानून निर्माण र न्यायमा पहुँचको अवस्था विपत्ति र महामारीसँग जुझ्न नगरले बनाएको योजना लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर हामी सुरुवात गरौँ मेयर साहब, कार्यकालको अन्तिम बजेट ल्याउनु भएको छ, यसपटक शिक्षा स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा कसरी काम गर्ने योजना बनाउनु भएको छ सुनाइदिनुहोस् न। वास्तवमा अहिले विश्व महामारी यो कोभिड-19ले विश्वलाई नै आतङ्क फैलाएको छ, त्यो अन्तर्गत हाम्रो नेपालमा पनि ठुलो भयभीत भएको छ, यो दुर्ग सत्य कुरा हो। सँगै अहिले हाम्रो भोजपुर जिल्ला र सँगै भोजपुर नगरपालिकामा यसको ठुलो असर परेको कारणले गर्दाखेरि पनि यसपालको बजेट हामीले विशेष स्वास्थ्य र कृषिलाई विशेष फोकस गरेर हामीले अगाडि बढाइराखेका छौँ र अहिले विशेष हामीले स्वास्थ्यलाई नै अगाडि दिए। यो शिक्षा स्वास्थ्य र कृषिमा कति कति बजेट छुट्याउनु भएको छ मेयर साहब, याद छ हजुरलाई? हामीले कम्तीमा हामीले अब स्वास्थ्यको क्षेत्रमा हामीले करिब हामीले वडा र नगरको गरेर हामीले 2 करोड जस्तो बजेट छुट्याएको छौँ भने कृषिको क्षेत्रमा हामीले 3 करोड बजेट छुट्याएको छौँ। मेरो साहब फेरि पनि म आउँछु र अर्को विषयमा जान चाहेँ। अहिले गत वर्षकै कतिपय योजना अधुरा छन् तर बजेटमा त नयाँ कार्यक्रम पनि बोकेर आउनु भएको छ, योजना बनाउने तर कार्यान्वयन नगर्ने रोगबाट तपाईँहरू पनि बाहिर निस्कन नसक्नु भएको त होइन नि? छैन, हाम्रो गत वर्षको पनि हामीले पूर्ण काम केही लगभग हामी 90% माथि काम गरेको, लकडाउनको बिचमा पनि हामीले सामाजिक दूरी कायम गरेर हामीले चाहिँ त्यो अगाडि वर्षको पनि हामीले हरेक योजनाहरूले चाहिँ हामीले फुलफिल गरेकै हो, त्यसो कारणले गर्दा हाम्रो अधुरा योजनाहरू खासै थिएनन् र यसपाल हामीले चाहिँ नयाँ थप चाहिँ अब यो स्वास्थ्यको क्षेत्रमा अलिकति योजना बेसी बनाउन पर्यो र हामीले अब यो वास्तविक आवश्यकता पनि हो, त्यसो भएको कारणले गर्दा पहिलो कुरा अब हाम्रा नागरिकहरूलाई बच्ने र बचाउने कुरोमै हामीले प्रमुख प्राथमिकता दिएको कारणले गर्दा अलिक स्वास्थ्यको क्षेत्रमा अलिक नयाँ कार्यक्रमहरू चाहिँ लिएर हामीले अगाडि बढाएको छौँ। फेरि यो कोरोनाको तेस्रो भेरिएन्टको चेतावनी पनि आइसकेको छ मेयर साहब, यो शिक्षा सिकाइ प्रक्रिया सबैभन्दा ठुलो मारमा परेको पनि छ, अब नयाँ भेरिएन्टसँग जुधेर बालबालिकाको पढाइलाई कसरी व्यवस्थित गर्नुहुन्छ? अब अहिले हामीले एक्ज्याक्टली रूपमा अहिले भौतिक उपस्थिति चाहिँ हामीले नगरेका अब अहिले अनलाइन सिस्टमबाट चाहिँ अब यो अनलाइन पनि हाम्रो जस्तो अब ग्रामीण भेगको यो पालिकाहरूमा चाहिँ समस्या छ, अब कस्तो विभेद जस्तो हुने क्या कस्तो छ भन्दाखेरि कतिपयहरू अलिक गाउँ नबस्ने भएको कारणले त्यहाँनिर समस्या छ नेटको कारणले गर्दाखेरि पनि, अनि अहिले हामीले चाहिँ उहाँहरूलाई कुनै एउटा अलिकति धेरै त होइन आपस गर्नको बिचको ग्रुपमा राखेर एउटा मनिटर मार्फतबाट पढाउनु हो कि भन्ने पनि अहिले अभियान गरेका छौँ, किनभने सबैले घर घरमा कति के अरे विद्यार्थीहरूको चाहिँ अनलाइनको पहुँच पनि नपुग्ने स्थिति भएकाहरूलाई चाहिँ अलिकति सामान्य परिवारको जसको अनलाइनमा पहुँच हुँदैन क्लास लिने पहुँच हुँदैन उहाँहरूलाई चाहिँ नगरपालिकाले नै व्यवस्था गरेर अनलाइन सिस्टमबाट पढाउनेको तयारीमा चाहिँ सँगसँगै मेयर साहब यो प्राकृतिक विपत्तिको भय पनि उत्तिकै छ, पहाडी जिल्लाको पालिका भएकाले पनि पूर्व तयारी त गर्नुभएकै होला, कस्ता छन् तयारी पनि बताइदिनुहोस् न। तर अहिले गत वर्ष केही हाम्रो तपाईँको पहिरो हाम्रो यो चाहिँ अब पहिरो जाने अवस्थाहरू थियो आएको थियो, तर यसपाल हाम्रो जुन गत वर्षको तुलनामा यसपाल पानी पनि वर्षा पनि धेरै भएको तथापि पनि पहिरोको चाहिँ त्यत्रो भयभीत रूपमा हामीमा आइपुगेन, नभए हामीसँग पाल माग्ने जाली माग्ने कुराहरूमा गत वर्ष आफै स्वयं जाली बोकेर धेरै ठाउँ के अरे पाल बोकेर दौडिएको पनि हो, तर यसपाल चाहिँ
वर्षा बेसी भए पनि हाम्रो नगरपालिका क्षेत्रमा चाहिँ त्यस्तो खालको पहिरोको स्थितिले चाहिँ भयभीत चाहिँ बनाएको छैन। यो हाम्रो लागि राम्रो पनि हो र नहोस् पनि भन्न चाहन्छ। मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ संवादको। चार वर्षको अवधिमा कस्ता कानुन बनाउनु भयो, पालिकावासीको न्यायमा कस्तो पहुँच छ, सुनाइदिनुहोस् न जनतालाई। होइन, अब अहिले हामीले धेरै अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक सामाजिक क्षेत्रमा हामीले नियम कानुनहरू बनाएर अगाडि बढेका छौँ र यो चार वर्ष हामीलाई हामी त नयाँ अभ्यासमा आउँदाखेरि धेरै सिक्नु पर्ने रहेछ, धेरै अझै कानुनहरू बनाउनु पर्नेछ। कतिपय हामीले बनाएको शिक्षा कानुनहरू प्रदेशसँग पनि जुधेको कारणले गर्दा पनि अहिले त्यो एक थाकेको अवस्थाहरूमा पनि छन्। धेरै कानुन हामीले बनाएर अगाडि बढिरहेछौँ र स्थानीय सरकारलाई पूर्ण रूपले श्वेत पत्र बनाएर पूर्ण रूपले हक अधिकार दिएर जुन स्थानीय तह, जुन हाम्रो यो संहिताको संरचना अनुसारको स्थानीय तहको हामीले परिकल्पना गर्यौँ, वास्तवमा यसलाई सम्पूर्ण अधिकार दिने हो भने 20 वर्षभित्रमा, अहिले पनि हामीले 20 वर्षभित्रमा गर्न नसकेका कामहरू, जुन बेला 20 वर्षसम्म जनप्रतिनिधिहरू थिएन, भ्याकुम थियो, त्यति बेलासम्म गर्न नसके कामहरू अहिले हामीले लगभग 4 वर्ष मागेर 5 वर्षमा लाग्यो। योभित्र हामीले 20 वर्षमा गर्न नसके काम चाहिँ हामीले देखाइसकेको छ। यो सत्य कुरा हो, यो यथार्थ वस्तुगत आधारमा तथ्य सिद्ध हुने कामहरू हामीले गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि स्थानीय तहलाई अलिकति अधिकार दिएर अगाडि बढ्न सक्यो भने चाँडै नै हाम्रो देशलाई अलिकति विकास निर्माणमा फर्क मार्न सकिन्छ भन्ने कुरा चाहिँ म विश्वस्त। मेयर साहब, मैले जाँदा जाँदै यहाँलाई सोध्न चाहेँ, यो कृषि क्षेत्रमा चाहिँ कस्ता कस्ता योजना लिएर आउनु भएको छ तपाईँहरूले अहिलेको यो नयाँ बजेटमा, अनि केही स्किमहरू ल्याउनु भएको छ भने सुनाइदिनुहोस् न। अब हामीले कृषिको क्षेत्रमा चाहिँ अब हाम्रो सबै विदेशी हुनुभएका दाजुभाइहरू पनि अहिले यो लकडाउनको कारणले गर्दाखेरि काम नपाएर फर्किनु भएको छ र हामीले चाहिँ अहिले यहीँ यो के अरे उद्योग कल कारखानामा देशभित्रै काम गर्ने हाम्रा मजदुर दाजुभाइहरू पनि अहिले घर फर्किनु भएको छ काम नपर भने, उहाँहरूलाई चाहिँ बाँझो बारीहरूलाई चाहिँ अब हामीले त्यसभित्र उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्छ भनेर, प्रयोग गर्नुपर्छ भनेर कृषिको क्षेत्रमा हामीले अनुदान दिने कामहरू, जस्तै नमुना के अरे कृषि कार्यक्रम भनेर हामीले यसरी कार्यक्रम ल्याएको छौँ, जस्तो उहाँहरूलाई अनुदान दिने कुराहरू, म्युजियम दिने कुराहरू, उत्पादन क्षेत्रमा नगरपालिकाहरूलाई अलिक विशेष किन हामीले प्राथमिकता राखेर फलफुल कचुराहरूदेखि यावत कुराहरूमा चाहिँ हामीले राखेर कुन क्षेत्रमा के हुन्छ त्यही क्षेत्रलाई एउटा पकेट क्षेत्र बनाएर पनि हामीले त्यस्तो क्षेत्रमा हामीले चाहिँ लगानी गरिरहेको। हजुर हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।